ल बेस्ट अफ लक गाइज सबैलाई बेस्ट अफ लक वेलकम टु माई ब्लग ल गाइज म्याराथन सुरु भइसकेको छ हामी स्कर्टिङमा हिँड्दैछौँ पछाडि पछाडि हाम्रो मनिता सिस्टर बिस्तारै कुद्दै हुनुहुन्छ लास्टमा हुनुहुन्छ अरू सबैजना अगाडि गइसक्नु भएको छ खै त केही लिएर बसेको छ त पानी सानी लिएर बस्नु ल छिटो कुद छिटो छिटो बलियो भयो ल छुमा सुन त खोइ कुदेको छिटो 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 अगाडि जमा फर्स्टको भए हेर्नु पर्यो नि त लु हिँड हिँड बिस्तारै बिस्तारै ल ठिक छ कुद्नु कुद्नु सकिन लागिसक्यो हेर्दैछु म हेर्दैछु अहिले एकछिनमा दिन्छु खोइ हल्ला गर न एकचोटि हाम्रो ह्यान्डसम दाइ के छ गोरो आयो दाइ तपाईँको दाइ केही बोलिदिनु न कति लजाउनु भएको दाइ आमामा केटी जस्तै